बल्ल स्टार्ट गर्दैछौँ हिँड्न। टसी हेलो हाई के हो टसी अहिले 5 मिनट नहिँड्दै थाकेछ त नि माथि कसरी जाने पुरै यहाँ झोलामा चाहिँ हामीले भाँडाकुँडाहरू लिएछ केराहरू फलफुलहरू अनि यता पनि छ आज राति त्यो माथेपछि मान्छेले मारेर छाड्यो भने के गर्ने अहिले मैले चाहिँ यहाँ टेन्ट कसरी टेन्ट लिएछ अनि ब्याग ब्ल्याङ्केट र यो के अरे म्याट्रेस के बोल्छ नि Papi Papi Ya dia tenda Shani Bye Hindi siya na Temba git एउटा हिन्दी गीत हिन्दी गीत अरिजित सिंहको गीत एउटा यता भित्र चाहिँ रुख रोपेर छ अघि यत्रो आँखाले पनि देखेन क्यामेरामा हेर्दा यता यो रुखहरू देख्दै देखेन मान्छेहरू नउखेलोस् भनेर यता भार लगाएर राखेको रहेछ आउँदैछ दुईजना त देख्दै देख्दैन यता खुडले गर्दा पालले गर्दा पालले चाहिँ मेरो सोल्डर पुरै दुखायो यार ल आज यहीँ बस्ने हो सो अब हाम्रो चाहिँ यता पाल टेक्ने भनेको पालको एउटा स्टिक नै छुटे रहेछ सो अब हामीले लिएर आउँ भनेछ अब पुऱ्याउनु आउँछु रे मेरो साथीले अब यता अलिकति हामीले त तातो छ होला सोचेको काठमाडौँमा गर्मी रहेछ नि अस्तितिर झन्डै सिप्ले लड्यो यार अस्तितिर गर्मी छ नि त यहाँ काठमाडौँमा नराफाटे आएछ नि त त्यही भएर यता पनि गर्मी नै होला भनेको त कहाँ गर्मी होला यार झरो रहेछ हावाले हेर्न होइन हालत यस्तो छ एउटा लट्ठी चाहिँ छ अर्को लट्ठी नै छैन रहेछ भनेको यहाँ मेरो बहिनी चाहिँ यता सुतेर बसेछ
अब हामी चाहिँ यता I am यो झिपु के अरे झिपु एउटा झिपु रे यो के अरे आगो बाल्नको लागि अब ढुङ्गा पनि नपाउने रहेछ she यार is your sister सबसे and सबसे me. ठुलो ढुङ्गा नै यति रहेछ हो यो त ढुङ्गा होइन रहेछ के हो माटो रहेछ त ल छैन सामान सबै हेर्नु लथालिङ्ग पानीहरू पनि आफै बोकेर आहा जसलाई यस्तो पुरा गाउँले जस्तो है ठिकै छ अब अहिले 6:30 पनि भइसक्यो अब हामी चाहिँ पर्खौँला अलिकति Oh my, Bedlock. oh my, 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 oh Apple lama, apple lama. कटे तेरे संग यारे कटे तेरे संग यारे सो फाइनली हामीले आगो बालेको छौँ यस्तो ठाउँमा आगो बाल्दाखेरि चाहिँ मेन चाहिँ हामीले होस गर्नुपर्छ किनकि यो घाँसहरू चाहिँ एकदम छिटो बल्दो रहेछ है ख्याप्सी गरेर जान्छ कि ख्याप्सिङ गरेर जान्छ ल अब आज रातभरि क्याम्प फायर गरेर बस्ने हो जस्ट ढुङ्गा चाहिँ उता तलबाट खोजेर ल्याउनु पर्ने भयो त्यस्तै हो हजुरले ल्याउनु भएको खुदा जाने में क्यों हुआ है कि बन गए हो तुम मेरे दुआ ल अब हाम्रो खुर छैन के गर्ने अब आज यतिकै सुत्ने हो भुइँमा हुन्छ त के हुन्छ त त्यो के अरे घाँसहरू ओछ्याएर अनि घाँस हाफ चाहिँ मुनि ओछ्याउने अनि हाफ चाहिँ माथि लगाएर अनि ओके टेम्पाङ्गे अन्त कोई जगह ना पता आगे चाहिँ घर जान तो दिखा तेरे नाम से शुरू है हर दुआ तेरे नाम से नाम चुरा के मेरे राह में शाम सजा अब चम्चा चाहिँ यस्तो छ है अनि यो चाहिँ होममेड किम्ची हो यो चाहिँ मैले बनाएको होममेड किम्ची जाँदैछ ओके त न Oh my god, wow. खम जस्तो छ यार अब यो चाहिँ मोरटासीको लागि देन यो चाहिँ टपरा ठुलोको लागि किम्ची झोल पनि खम जस्तो छ है अब चाहिँ खाने हो अब चाहिँ हामी खाना खाँदैछौँ Gardens of the Bulldog. Ahaha. Piro. Aku doryo. Mama. Wait, mama. देखना नहीं था. मेरे साथ. एकदम. Okay. Toshi. कतिको मिठो छ? यम्मी एकदम मिठो. ल्याउ त. We're gonna get some firewood and then continue our
campfire and then dance for a while and then play cards. Then we're gonna sleep at around 12. हामी चाहिँ अब सुत्न आँटेको छौँ अब हामीसँग बत्ती चाहिँ छैन हामीले बत्ती ल्याउने बिर्सिरहेछ सो अब हामी फोनको बत्ती बाल्दै हेलो हाई दाँत मात्र देख्छ है अब नेभर माइन्ड अब यस्तै छ पाल चाहिँ अब अलिकति गर्मी छ त्यसैले यहाँ जाली चाहिँ अर्को चाहिँ खोलेर जाली मात्र लगाएर राखेको छ अब राति बगाएर खाने थाहा छैन फेरि ल नि एभ्री वान गुड नाइट सी टुमोरो सो हाम्रो पाल चाहिँ यो हो अनि उनीहरू चाहिँ अहिले पनि सुत्ने अरे अब अहिले पनि रहेछ निभेको छैन रहेछ सो मजाको भन्छु देन कफी बनाएर ए अब सनराइज चाहिँ देख्दैन जस्तो छ अनि कुहिरोले ढाकेको छ सबै ल फाइनली मेरो आगो बाल्यो ल तिमीहरू उठ्ने न कफी सफी नखाने हो गदाहरू के हो अल्छीहरू डर लाग्यो टासी राति 1 कराउनु बित्तिकै सर उठ्छ त डर लाग्यो डर लाग्यो ल ठिक छ अब उठ तिम्रो साथी बोलाउँदैछ का भनेर ओ तातो पनि तत्दैन यार तो यो तात्न आँटिछ त राइट ल अब हामी चाहिँ कफी बनाएर देखाउँछ है कृष्ण खा कसले बाँदरले केरा खाँदैछ सो दिस इज माइन यस्तो चोपायो अनि सफा गरेर राम्ररी धूप में तुझसे ठंडक सर्द में तुझसे राहत रूह की तुम शिद्दत हो चाहत दवा में तू है अब हामी चाहिँ सरसफाइ गर्ने and then अब अलिकति बस्ने भरे यसो घाम लाग्नेसम्म अनि त्यसपछि यता फेरि भरे 10 बजीतिर केही खायो अनि त्यसपछि हामी फर्केर जाने हाम्रो प्लानिङ भयो सो टासी चाहिँ अब यहाँ अहिले सफा गर्दैछ आफू बसेको ठाउँमा सफा गर्ने अनि सकेर आगोहरू निभाएर जानुपर्ने त्यसो चाहिँ गर्नुपर्छ त्यस अहिले हामी चाहिँ अलिक बस्ने भएको हुनाले फेरि आज पनि आगो अलिकति बाल्दैछौँ हामी सो ठाउँमा र ठक्पा चाहिँ कहाँतिर गयो हिजो राति करेन्ट सजो खाएको थियो अब अलिकति पेट चाहिँ खराब भयो जस्तो छ सो यहाँ यस्तो हो म तपाईँहरूले हामी ट्रेन पार टेकेको ठाउँ देखाउँछु ठाउँमा सुन हरायो सुन खोजेको के एप्पल लामो खोजेको एप्पल लामो साथी खोजेको ठाउँमा छेटो या ठक्पा पेट बोल्यो
सो यो चाहिँ हामी हिजो सुतेको ठाउँ हो अनि यसमा किरा चाहिँ एकदम धेरै हुँदो रहेछ ल अब हामी चाहिँ प्याकिङ गर्न आँटेको अनि म चाहिँ प्याकिङ गरेपछि भेटौँला अब हामीले चाहिँ हाम्रो टेन्ट चाहिँ अब यता प्याक हालिसक्यो अलिकति सरसफाइ गऱ्यो अनि बाँकी यो फ्रुट्सहरू अलिक खानेकुराहरू बाँकी छ सो तिनीहरू खाएर त्यहाँदेखि अलिकति बसेर अनि हामी जानुवाला छौँ ल छिटो छिटो ओके 1 2 3 स्टार्ट 1 2 अलि मुनि 2 3 4 ल अब हामी चाहिँ फर्केर जाँदैछौँ ए टासी कस्तो भयो क्याम्पिङ रमाइलो भयो ओके यहाँ तिमीहरू दुईजना कस्तो भयो क्याम्पिङ राति चाहिँ डर लागेर निन्द्रै लाग्यो राति चाहिँ निन्द्रा लागेन अब जाने सुत्ने मजाले अब यस्तो छ हालत हाम्रो अब हामी चाहिँ फर्किँदैछ आज चाहिँ टेन्ट बोक्ने मान्छे अरू मान्छे पायो है नमरुन्जेल मात्र हो सानो सानो कुरा मरेपछि त आगोले जलाउँदाखेरि पनि पोल्दैन ल कतिको थकै लाग्यो ल फेरि एउटा ठाउँमा मजाको प्लेन रहेछ यता हिजो यो रुख रोपेको ठाउँमा सो हामी रेस्ट गरेर एकछिन बस्छौँ अनि त्यसपछि हामी जानुवाला छौँ यो कुकुर चाहिँ अब आज हामीसँग गर्छ होला जस्तो छ यता यता इगल पनि आउँदो रहेछ है हामीलाई एट्याक गर्न आउनु आँट्यो जस्तो छ ओके अब हामी जान लागेछ अब यता पनि मजाले रेस्ट गरेर 10-15 मिनट जति यता बसियो अब हामी घरमा जाने heading back to our home sweet home so अब ब्याट्री पनि डेट हुन आँटेछ so see you in next vlog